महेन्द्रनगर नगर विकास समितिले झण्डै 10.5 करोड़ लागतमा ठेक्का सदर गरेको हल 2 वर्षभित्र निर्माण पूरा गर्ने निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले काम नगर्दा ढिलाइ हुन गएको हो। नगर विकास समितिले विक्रमसम्म 2056 सालमा सिटी हलको डिजाइन तयार गरी विक्रमसम्म 2065 सालमा काठमाडौँको श्याम सुन्दर गौरी पार्वती जेबी कम्पनीलाई निर्माणको जिम्मा दिएको थियो। 5 पटक म्याथ थप गर्दा समेत निर्माण कार्य 2074 माघसम्म आइपुग्दा पनि निर्माण पूरा भएको छैन। जुन चाहिँ 2 वर्षमै निर्माण हुनुपर्ने र 10 करोड़को लागतमा सिटी हल गुणस्तरीय निर्माण हुनुपर्ने थियो, अहिले सिटी हलको निर्माण नहुनुमा शङ्कै शङ्का उब्जिएको छ। लगभग हजुरको नगर विकास समिति झन्डै 6 वटा परिवर्तन भइसक्दा पनि यसलाई नगर विकास समितिका पदाधिकारीले र ठेक्का लिएका ठेकेदारहरूले कमाई खाने भाँडोको रूपमा प्रयोग गर्दै आइरहेका जस्तो मलाई लाग्छ। निर्माण कम्पनीको लापरवाहीका कारण निर्माण कार्य पूरा नभएको स्थानीयको भनाइ छ। 2 वर्षभित्रै निर्माण कार्य सम्झौता गरेको कम्पनीको चरम लापरवाहीका कारण 5 पटक भन्दा बढी म्याद थप हुँदा समेत निर्माण कार्य पूरा हुन नसकेको हो। कञ्चनपुरको एउटा कुनामा यति ठुलो हल बन्दै थियो 2056-55 सालतिर बन्ने हल्ला चल्यो। त्यति बेला चाहिँ अब हामी एकदम खुसी हर्षित भएका थियौँ। एउटा चाहिँ सुदूरपश्चिमको कुनामा यत्रो चाहिँ हल बन्न थाल्यो, अब 10 करोडको चाहिँ अब धेरै ठुलो हल बन्न थाल्यो भनेर हामी धेरै खुसी भएका थियौँ। अब अहिले आएर अब 2 वर्षमा सिद्धाउन पर्ने काम अब अहिले आएर हजुरको 18 वर्षसम्म पनि अब सम्पन्न नहुँदाखेरि चाहिँ अब एकदम दुःखलाग्दो कुरो हो यो। होइन, काम यो ढिला हुनुमा चाहिँ मलाई चाहिँ अब यो ठेकदार र अब यो नगर विकासकै अब यिनको चाहिँ तालमेल नमिलेको हुनसक्छ। ठेकेदार कम्पनी र नगर विकास बीच कमिसनका खेलका कारण निर्माणमा ढिलाइ भएको स्थानीयको आरोप रहेको छ। बीचबीचमा काम रोकिनुले पनि आन्तरिक समस्याको ढिलाइ हुन गएको हो। महेन्द्रनगर नगर विकास समितिका सूचना अधिकारी पुष्पराज भट्टले अन्तिम पटक थप्पीको म्यादभित्र निर्माण कार्य पूरा हुने बताए। 65-73 काम सुरुवात भए 2 वर्षका लागि पहिलोचोटि उसलाई म्याद दिएको थियो। 2 वर्षमा काम सम्पन्न गर्न सकेन विविध कारणले। अब समितिको पनि केही कमी कमजोरी अनि पटक पटक समिति विवादमा आए। मन्त्रालयबाट काम रोक्का भए, निजको पेमेन्ट समेत गर्न नसकेका हुनाले यसमा अलिकति ढिलासुस्ती भएको हो। 3-4-5 चोटि उसको म्याद थप भइसकेको छ। अब यो अन्तिम पटक उसलाई म्याद थप्दाखेरि समितिले हरजना लगाएर 1.5% हरजना लगाएर उसको हरजना काटेर मात्रै उसको एउटा बिल पेमेन्ट गरेका छ। सूचना अधिकारी भट्टले निर्माण कम्पनीलाई चालु आर्थिक वर्ष 2074-75 सम्मको माघ मसान्तसम्ममा 6.5 करोड़ मात्रै भुक्तानी गरेको बताए। 1.5% हर्जना काटेर काम गराइरहेको बताउँदै सूचना अधिकारी भट्टले नगर विकास समितिमा पटक पटक समिति परिवर्तन हुँदा निर्माण कार्यमा ढिलाइ भएको बताए। समितिकै निजी लगानीमा निर्माण हुन लागेको 3 तले सिटी हलमा 3 हलका साथै चेन्जिङ कक्ष छन्। 1,250 जना क्षमताको 3 हल रहेका छन्। हलको चारैतिर वाल, गेट, पालेघर, पार्किङ स्थल रहेका छनृ।